नमस्ते, म प्रतिमा र आज हामी कुरा गर्नेछौँ स्यामसङको यो लेटेस्ट ग्यालेक्सी S21 FE स्मार्टफोनको बारेमा। यो फोनको इम्प्रेसन्स भिडियो चाहिँ मैले अस्ति नै निकालिसकेको छु, जसमा मैले यस फोनको बारेमा धेरै कुरा गरिसकेको छु। अहिले चाहिँ यो फोन मैले चलाएको करिब 1 महिना जस्तो भइसक्यो। सो आजको यो भिडियोमा चाहिँ म बेसिकली यो फोनको बारेमा मलाई मन परेका र यो फोनमा इम्प्रुभ हुन सक्ने कुराहरूको बारेमा डिस्कस गर्नेछु। त्योभन्दा अगाडि चाहिँ लेट्स टक अबाउट द प्राइसिङ। ग्यालेक्सी S21 FE नेपालमा एउटा मात्र भेरिएन्टमा अवेलेबल छ, 8 + 256 GB भेरिएन्ट, जसको मूल्य चाहिँ 90,000 भनेर तोकिएको छ। अब यो प्राइस चाहिँ मैले एक्सपेक्ट गरेको भन्दा अलिकति हाई नै छ, तर यसको बारेमा चाहिँ म भिडियोको ड्यू प्रोसेसमा कुरा गर्नेछु। अहिलेलाई चाहिँ लेट्स गेट स्टार्टेड विथ द भिडियो है त। ओके, S21 FE मा मलाई निकै मन परेको अथवा भनौँ कि S21 FE को वान अफ द बेस्ट फिचर्स भनेको चाहिँ यसको डिस्प्ले हो। स्यामसङले चाहिँ यो फोनमा S21 प्लस जत्तिकै क्वालिटी भएको डिस्प्ले प्रोभाइड गरेको छ, मिनिङ कि यो डिस्प्लेको कलर्स अनि कन्ट्रास्ट र ब्राइटनेस सबै टप नच रहेका छन्। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कि यसको बेजल्स पनि निकै पातलो छ, जसले गर्दा यसमा भिडियोज हेर्दा एकदमै इमर्सिभ एक्सपिरियन्स हुन्छ। अब यो फोनमा Xiaomi र Realmeले दिने जस्तो हाई टच स्याम्पलिङ रेट चाहिँ छैन, तर यो डिस्प्लेको कोर कलर क्यालिब्रेसन चाहिँ फ्ल्यागशिप लेभलको रहेको छ। प्लस यसमा भएको 120 Hz रिफ्रेस रेट मजाले अप्टिमाइज छ, जसले गर्दा मैले चाहिँ यहाँ कुनै पनि किसिमको UI स्टटर्स अनि टच रिस्पोन्स इस्यु चाहिँ भोगेको छुइनँ। त्यसमाथि स्यामसङले यस डिस्प्लेमा फ्ल्यागशिप फोन्समा हुने जस्तो गोरिल्ला ग्लास विक्टस प्रोटेक्सन पनि दिएको छ। अब मेरो युसेजमा चाहिँ मेरो हातबाट 2-3 चोटि नै यो फोन झरिसकेको छ, तर यहाँ डिस्प्लेमा तपाईँहरू हेर्न सक्नुहुन्छ कि एउटा पनि स्क्रैच भएको छैन। ओभरअलमा चाहिँ मैले अघि नै भने जस्तै S21 FE को डिस्प्ले चाहिँ यसको वान अफ द बेस्ट पक्ष हो, तर फेरि कस्टलाई कम गर्न यहाँ स्यामसङले अल्ट्रासोनिक फिङ्गरप्रिन्ट सेन्सर नदिएर अप्टिकल इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर मात्रै दिएको छ। अब साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ अप्टिकल सेन्सर भएर यहाँ युजेबिलिटीमा केही फरक चाहिँ परेको छैन मलाई। अल्ट्रासोनिक सेन्सर जस्तै फास्ट र एक्युरेट नै छ यो अप्टिकल इन डिस्प्ले सेन्सर, तर यो फोनको प्राइस हेरिकन चाहिँ आई सर्टनली वुड हेभ अप्रिसिएटेड एन अल्ट्रासोनिक इम्प्लिमेन्टेसन। साथै यहाँ डिस्प्लेको पन्च होल पनि अलि सानो भइदिएको भए बेटर हुन्थ्यो। त्यस्तो भन्दै गर्दा फेरि यहाँ डिस्प्लेलाई कम्प्लिमेन्ट गर्ने डुअल स्पिकर सेटअपको क्वालिटी चाहिँ फेरि मजाको नै छ है। अब कम्पेयरै गर्ने हो भने S21 प्लस जतिको राम्रो चाहिँ अवश्य छैन, तर कुनै पनि हिसाबमा डिसअपोइन्ट हुने खालको चाहिँ छैन यसको स्पिकर्स। यसको अडियोमा मिड्स, हाइज र भोकल्स अनि इन्स्ट्रुमेन्ट्स सबै ब्यालेन्स सुनिन्छ। तर फेरि S21 प्लससँग कम्पेयर गर्दाखेरि यहाँ नभएको चाहिँ LTPO स्क्रिन हो। S21 FE को डिस्प्लेमा चाहिँ डाइनामिकली रिफ्रेस रेट एडजस्ट गर्न सक्ने क्षमता छैन, जसले गर्दा यसको ब्याट्री लाइफमा भने चाहिँ अलिक असर पर्छ। यसको बारेमा चाहिँ म अहिले एकछिनमा कुरा गर्नेछु। अहिलेलाई भने लेट्स टक अबाउट इट्स क्यामरास। अल्दो S21 FE मा लास्ट इयरको S20 FE जस्तै क्यामेरा सेटअप छ, यो क्यामेरा चाहिँ इट्स रिलायबल इनफ तपाईँको पोइन्ट टु सुट कम्पेनियन भन्नको लागि। डे लाइट होस् अथवा लो लाइट जस्तो सुकै कन्डिसनमा पनि यस फोनबाट सोसियल मिडिया रेडी इमेजेसहरू आउने गर्छ, र यो कुरामा चाहिँ स्यामसङको पर्फर्मेन्स Xiaomi, Realme र इभन OnePlus भन्दा बेटर हुने गर्छ। S21 FE बाट खिचेको नर्मल डे टाइम इमेजेसमा तपाईँले पन्ची कलर क्यालिब्रेसन देख्न सक्नुहुन्छ, जसले गर्दा फोटोजहरू निकै अपिलिङ देखिन्छ। साथै यो फोनले डिटेल्स र डाइनामिक रेन्ज पनि राम्रोसँग प्रिजर्भ गर्न सक्छ। हुन त यो फोनले धेरै उज्यालो भएको कन्डिसनमा हाइलाइट्स र एक्सपोजरलाई त्यति साह्रो मेन्टेन गर्न सक्दैन, दुवै नर्मल र अल्ट्रा वाइड एङ्गल सट्समा। सो यो कुरामा चाहिँ स्यामसङले अपडेटको थ्रुबाट इम्प्रुभ गर्नुपर्ने देखिन्छ। मुभिङ अन, वान अफ द रिजन्स जसले गर्दा S21 FE को क्यामेरा चाहिँ स्ट्यान्ड आउट हुन्छ हो यसमा भएको डेडिकेटेड टेलिफोटो जुम लेन्स द्याट इज केपेबल अफ 3 टाइम्स अप्टिकल जुम। सो यदि तपाईँहरू चाहिँ जुम फोटोग्राफी गर्न रुचाउनुहुन्छ भने S21 FE को क्यामेराबाट डिटेल्ड जुम इन सट्स तपाईँहरूले पाउन सक्नुहुन्छ। सिमिलरली S21 FE ले नेटिभली टेलिफोटो लेन्स नै प्रयोग गर्छ पोर्ट्रेट्स खिच्नको लागि, जसको परिणामस्वरूप पोर्ट्रेट इमेजेसमा चाहिँ मजाको सब्जेक्ट फोकस पाइन्छ, तर पोर्ट्रेट्समा पनि अलि पन्ची कलर रिप्रोडक्सन चाहिँ हुन्छ है।
पोर्ट्रेट्स जस्तै S21 FE बाट खिचेको सेल्फिज पनि राम्रो आउँछ। यस क्यामेराजले सब्जेक्ट्सलाई ब्राइट बनाउनुको साथसाथै यसको रिजल्ट्सहरू पनि निकै कन्सिस्टेन्ट छ। नाइट टाइममा पनि यसमा भएको OIS ले डिटेल्सलाई राम्रोसँग प्रिजर्भ गर्छ। नाइट मोडबाट खिच्दा त झन् एक्सपोजर र डिटेल्स अझै इन्हान्स हुन्छ। स्याडली नाइट मोडमा फोटो खिच्दा तपाईँहरू चाहिँ अलिकति पेसेन्ट नै हुनुपर्छ, किनभने S21 FE ले नाइट मोड फोटो खिच्न र प्रोसेस गर्न 10 सेकेन्ड जति लगाइदिन्छ। सो प्रोसेसिङ टाइम कम गर्न चाहिँ स्यामसङले अपडेट पुश गर्नुपर्ने देखिन्छ। अब भिडियोजको कुरामा भने फेरि S21 FE ले खतरा रिजल्ट दिन्छ। यहाँ S21 प्लस जस्तै इभन 4K 60 FPS मा राम्रो क्वालिटी र स्टेबलाइजेसन पाउन सकिन्छ र यसको माइक्रोफोनको क्वालिटी र ब्याकग्राउन्ड नोइज क्यान्सलेसन पनि उत्तिकै मजाको छ। खालि सेल्फी भिडियोमा चाहिँ 4K रेजोल्युसनमा स्टेबलाइजेसन राम्रो छैन। 1080p रेजोल्युसनमा चाहिँ त्यस्तो समस्या हुँदैन है। फेरि ओभरअलमा भने चाहिँ S21 FE को क्यामेरालाई रिलायबल क्याटेगोरीमै राख्न सकिन्छ, किनभने इट डज क्वाइट अ गुड जब इन मोस्ट एस्पेक्ट्स सेल्फी भिडियोज बाहेक। ओके, अब मैले चाहिँ स्यामसङको फ्ल्यागसिप फोन्सहरू चलाएको धेरै वर्ष भइसक्यो र मैले चाहिँ आफूलाई One UI मन परेको कुरा बारम्बार नै भनिरहेको हुन्छु। S21 FE ले पनि त्यही फ्ल्यागसिप सफ्टवेयर एक्सपिरियन्स दिन्छ। भन्नुको अर्थ चाहिँ के हो भने यहाँ 120Hz रिफ्रेस रेट निकै अप्टिमाइज छ, अनि डार्क मोड जस्तो कुराहरू पनि वेल इम्प्लिमेन्टेड छन् र यहाँ पिक्सेल अथवा Xiaomi फोन्सहरूमा हुने जस्तो सफ्टवेयर बग्सहरू पनि छैनन्। प्लस S21 FE मा लेटेस्ट एन्ड्रोइड 12 आउँछ आउट अफ द बक्स र त्यससँगै स्यामसङले 3 वर्षको एन्ड्रोइड र 4 वर्षसम्मको सिक्योरिटी अपडेट्स पनि प्रमिस गरेको छ यस फोनमा। सो सफ्टवेयर वाइज चाहिँ नो इस्युज एट अल। अब पर्फर्मेन्सको कुरा गर्दा चाहिँ नेपालमा Exynos 2100 वाला भेरिएन्ट आउँछ भने UK र US जस्तो ठाउँमा चाहिँ स्न्यापड्रागन 888 भएको मोडल तपाईँहरूले पाउनुहुन्छ। र फर द मोस्ट पार्ट यस फोनको पर्फर्मेन्स अप टु द मार्क नै छ, स्पेसली CPU इन्टेन्सिभ वर्कलोड्सलाई कन्सिडर गर्ने हो भने। यहाँ हेभी एप्स राखेर मल्टिटास्किङ गर्दा कुनै समस्या हुँदैन र यस फोनको ऱ्याम म्यानेजमेन्ट पनि राम्रो रहेको छ। तर अनलाइक CPU S21 FE ले कन्सिस्टेन्ट ग्राफिक्स पर्फर्मेन्स चाहिँ दिँदैन। गेन्सन इम्प्याक्ट जस्तो डिमान्डिङ गेम्समा एज यु क्यान सी फ्रम दिस चार्ट यो फोनले स्टेडी FPS मेन्टेन गर्न सक्दैन हाइएस्ट सेटिङ्स र 60 FPS मोडमा। सेटिङ्सलाई डायल डाउन गर्दा पनि स्टेबिलिटीमा खासै चेन्ज चाहिँ भएको पाइनँ मैले। लाइकवाइज मेक अरिनामा चाहिँ यस फोनले 120 FPS सम्म सपोर्ट गरे पनि FPS चाँडै नै 77 FPS मा चढ्छ आफ्टर जस्ट अ फ्यु मिनट्स इन्टु द गेम र थ्रु आउट द गेमिङ सेसन फ्लक्चुएसन चाहिँ नोटिस भइरहन्छ। PUBG खेल्दा चाहिँ मैले त्यस्तो केही स्टेबिलिटी इस्युजहरू पाइनँ र गेम चाहिँ 58 to 60 FPS मा मजाले चल्छ स्मुथ ग्राफिक्स र एक्सट्रिम फ्रेम रेट्समा, वेयर एज कल अफ ड्युटी पनि हाइएस्ट सेटिङ्स र 60 FPS मा विदाउट एनी इस्युज खेल्न सकिन्छ। र मेरो सबै गेमिङ सेसन्समा मैले खासै हिटिङ इस्युज पनि भएको पाइनँ भने यहाँ क्यामेरा मोड्युल लिएर चाहिँ अलिअलि तातेको चाहिँ थियो कहिलेकाहीँ। अनि यो कुरालाई चाहिँ राम्रो मान्न सकिन्छ कन्सिडरिङ स्न्यापड्रागन 8 Gen 1 र स्न्यापड्रागन 888 मा रहेको हिटिङ इस्युज हेरिकन। इन एनी केस म चाहिँ त्यस्तो हेभी गेम खेल्ने मान्छे होइन, सो S21 FE को डे टु डे पर्फर्मेन्स चाहिँ मेरो लागि इनफ नै छ। अन अ डिफ्रेन्ट नोट S21 FE को डिजाइनसँग चाहिँ मलाई खासै चित्त बुझेको चाहिँ छैन। हेर्दाखेरि चाहिँ राम्रो नै देखिए पनि एउटा 90,000 पर्ने फोनमा हुनुपर्ने हेफ्ट र प्रिमियमनेस चाहिँ यो प्लास्टिक ब्याग भएको फोनमा छैन। र यही कुरामा चाहिँ म देव 2Dसँग अग्री गर्दिनँ वेरी सेस कि प्लास्टिक ब्याग चाहिँ बेटर अप्सन हो भनेर। त्यस विपरीत मेरो एक्सपिरियन्समा चाहिँ मैले प्लास्टिक ब्याग्समा डिस्कलरेसन र डेन्स चाँडो लागेको भोगेको छु। थ्याङ्कफुली यस फोनको फ्रेम चाहिँ एल्युमिनियमले बनेको हो, जसले गर्दा S21 FE एउटा मिड रेन्ज फोन जस्तो चाहिँ फिल हुँदैन। साथै स्यामसङले यहाँ IP68 डस्ट एन्ड वाटर रेजिस्टेन्स पनि दिएको छ। बट अगेन यो फोनको ह्याप्टिक्स चाहिँ फेरि निकै चिप छ। यसको भाइब्रेसन फिडब्याक एउटा मिड रेन्ज फोनमा हुने खालको छ, जुन कुरा चाहिँ मलाई निकै डिसअपोइन्टिङ लागेको छ। फाइनली S21 FE को ब्याट्री लाइफ पनि एभरेज मात्रै छ। यसमा चाहिँ 4500 mAh को ब्याट्री भए तापनि यसले सबपार स्क्रिन अन टाइम मात्र डेलिभर गर्छ। आई गेस यसमा LTPO स्क्रिन नभएर ब्याट्री लाइफमा यस्तो असर परेको हो। अब यदि तपाईँ चाहिँ एकदमै हेभी युजर हुनुहुन्न भने चाहिँ यो कुरा तपाईँको लागि त्यस्तो बिग कन्सर्न नहुन सक्छ। प्लस S21 FE सँग कम्प्याटेबल 25 वाटको फास्ट चार्जरले चाहिँ यो फोनलाई 1.5 घन्टामै फिल गरिदिन्छ। चार्जर चाहिँ फेरि बक्सभित्र नआउने भएकोले छुट्टै नै किन्नुपर्ने हुन्छ है फेरि।
हुन त 25 वाटको चार्जरको चार्जिङ स्पिड अरू चाइनिज फोन्समा आउने जस्तो फास्ट चाहिँ हुँदैन, तर लङ रन ब्याट्री हेल्थलाई कन्सिडर गर्ने हो भने चाहिँ आई एम पर्फेक्टली फाइन विथ इट। ओके, सो ओभरअलमा हेर्ने हो भने स्यामसङको ग्यालेक्सी S21 FE लाई एउटा राम्रो डिभाइस भनेर मान्न सकिन्छ। यसको डिस्प्ले र क्यामेरा एकदमै राम्रो छ अनि पर्फर्मेन्स पनि फ्ल्यागसिप लेभलकै छ र साथै इट फिचर्स एन इम्प्रेसिभ सेट अफ स्टेरियो स्पिकर्स टु। प्लस स्यामसङको One UI को एक्सपिरियन्स वान अफ द बेस्ट नै हो। तर फेरि नेपालमा मैले सुरुमा भने जस्तै यो फोनको प्राइस चाहिँ अलिकति बढी नै तोकिएको छ। बट देन अगेन 1 लाखभन्दा मुनि चाहिँ एउटा राम्रो सेमी फ्ल्यागसिप फोन खोज्नुहुन्छ भने आइफोन 11 बाहेक कुनै पनि अप्सन छैन। Xiaomiको Mi 11 जस्तो फोन चाहिँ अहिले आउट अफ स्टक भइसक्यो र फर सम स्ट्रेन्ज रिजन यहाँ Xiaomiले Mi 11T Pro पनि लन्च गरेन। नेपालमा OnePlus 9RT पनि लन्च भएको छैन, सो त्यो प्राइस रेन्जमा चाहिँ खासै केही अप्सन नै छैन के। यति भन्दै गर्दा मेरो सुझाव लिनुहुन्छ भने चाहिँ तपाईँ S22 को लागि वेट गर्दा बेटर हुन्छ, जुन चाहिँ ग्लोबली अब आउने 1 हप्तामा अनाउन्स हुँदैछ र नेपालमा पनि S22 चाँडै नै लन्च हुन्छ र त्यसमा राम्रै प्री बुकिङ अफरको साथ आउनेछ त्यो फोन। सो त्यो फोन माइट बी अ बेटर डिल देन दी S21 FE। सो गाइज, यही नै थियो हाम्रो Samsung Galaxy S21 FE को फुल रिभ्यू। तपाईँहरूलाई यो फोनको बारेमा अरू केही जिज्ञासा छ अथवा हामीलाई केही सुझाव दिन मन छ भने चाहिँ तल कमेन्ट सेक्सनमा हामीलाई भन्न नबिर्सिनु होला। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।